अलराइट सो वेलकम टु एनदर भिडियो र यो भिडियोमा चाहिँ म तपाईलाई कस्टम फिल्टर हामीले कसरी डिफाइन गर्न सक्छौं र ज्याङ्गोको फिल्टरको बारेमा बिल्ट इन फिल्टरको बारेमा कुरा गर्नेछु। सो हामीले यहाँ फिल्टरहरू हेर्यौं भने हाम्रो डिफरेन्ट फिल्टरहरू छ। जस्तो सपोज हामीले कुनै टेक्स्टलाई अप्पर केसमा कन्भर्ट गर्नु छ भने त्यो कन्डिसनमा हामीले जस्ट फिल्टर युज गरेर हामीले अप्पर केसमा कन्भर्ट गर्न सक्छौं। जस्तो त्यसको लागि हामीले फिल्टर दिनलाई चाहिँ यो सिम्बलसँग हामीले आई डोन्ट नो यसको एक्ज्याक्ट के सिम्बल भन्छ यो मैले थाहा भएन। सो यससँग हामीले अप्पर देम भनेपछि त्यो कन्डिसनमा त्यसले अप्पर केसमा कन्भर्ट गरिदिन्छ। जस्तो सपोज प्रेस गर्यौँ भने यसले अप्पर केसमा कन्भर्ट गर्छ। जस्तो हामीले यसको कुनै क्यारेक्टरहरूलाई हामीले ट्रङ्केट गर्नु छ भने त्यो कन्डिसनमा हाम्रो बिल्ट इन फिल्टर छ, जस्तो ट्रङ्केट क्यार्स भन्ने फिल्टर छ र त्योसँग हामीले अर्को आर्गुमेन्ट दियौँ भने त्यो कन्डिसनमा चाहिँ त्यसले पनि हाम्रो के गर्छ भने त्यसलाई ट्रङ्केट गरिदिन्छ। जस्तो सपोज मैले जस्तो मानौँ 20 क्यारेक्टरसम्म मैले ट्रङ्केट गर्नु छ, 20 क्यारेक्टरलाई मात्रै डिस्प्ले गर्नु छ भने त्यो कन्डिसनमा मैले यसरी दिएँ भने यसरी चाहिँ यसले चाहिँ डिस्प्ले गराइदिन्छ। ओके, सो यो भनेको हाम्रो बिल्ट इन फिल्टरहरू भयो। र यस्तै हामीले कस्टम फिल्टरहरू डिफाइन गर्नु पऱ्यो भने पनि त्यो कन्डिसनमा हामीले डिफाइन गर्न सक्छौँ। मैले एक्ज्याक्ट अहिले दुईवटा जुन बिल्ट इन फिल्टरहरू देखाएँ त्यसको मैले कस्टम फिल्टर तपाईँलाई बनाएर देखाउँछु। फर्स्टमा म के देखाउँछु भने जुन अप्पर केसमा कन्भर्ट गर्ने फिल्टर चाहिँ हामीले कसरी डिफाइन गर्ने। ओके, सो हामीले हामीले जसरी टेम्प्लेट ट्यागहरू डिफाइन गऱ्यौँ त्यसरी हामीले फिल्टर डिफाइन गर्न सक्छौँ। सो त्यसको लागि अलिकति हामीले चेन्जेस गर्नुपर्छ। सो फर्स्टमा हाम्रो के हुन्छ, अब मैले एउटा भनेको अर्को भनेको अप्पर भन्ने एउटा फिल्टर डिफाइन गरेँ र यसले हामीले अलवेज लिने भनेको भ्यालु लिन्छ, तर टेम्प्लेटले भ्यालु नलिन सक्छ, के अरे टेम्प्लेट ट्यागले भ्यालु नलिन सक्छ, तर यसले चाहिँ हाम्रो अलवेज भ्यालु लिन्छ। किनभने हामीले त्योबाट टेम्प्लेट ट्यागबाट चाहिँ जब हामीले फिल्टर दियौँ भने त्यो कन्डिसनमा यो भ्यालु त अब यता जानु पऱ्यो नि त, त्यो भए हुनाले त्यो भ्यालु दिन्छ। सो यसलाई मैले जस्तो सपोज अप्पर केसमा कन्भर्ट गर्ने चाहिँ मैले एउटा फिल्टर लेखेँ। ओके, सो अब यो फिल्टर हामीले लेख्नको लागि चाहिँ रजिस्टर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, रजिस्टर अगाडि सिम्पल ट्याग गरेको थियौँ भने अब हामीले के गर्नुपर्छ भने रजिस्टर डट फिल्टर गर्नुपर्छ। ओके, सो फिल्टरमा हामीले अरू आर्गुमेन्टहरू पनि पास गर्न सक्छौँ। सो यो तपाईँले आफैले हेर्न सक्नुहुन्छ। सो अब फिल्टर गऱ्यौँ भने यो फिल्टर चाहिँ हाम्रो डिफाइन भयो। सो अब यसलाई मैले रिफ्रेस गरेँ भने यहाँबाट चाहिँ अप्पर भन्ने दिएँ भनेपछि जसरी पहिलाको अप्परले काम गरेको थियो त्यसरी चाहिँ यसले अप्पर केसमा कन्भर्ट गरिदिन्छ, राइट। र यो भनेको अहिले बिल्ट इनले काम गरेको छैन कि यो हामीले अहिले जुन डिफाइन गरेको छौँ त्यसैले काम गरेको छ। अलराइट, सो अब हाम्रो नेक्स्ट भनेको अब ट्रङ्केट भन्ने सपोज मैले एउटा ट्रङ्केट गर्ने चाहिँ मैले एउटा ट्याग डिफाइन गर्नु छ भने फिल्टर डिफाइन गर्नु छ भने त्यो कन्डिसनमा कति क्यारेक्टरसम्म ट्रङ्केट गर्ने यताबाट हामीले आर्गुमेन्ट पास गर्नु पऱ्यो। सो सपोज अहिलेको लागि मैले 20 क्यारेक्टरसम्म ट्रङ्केट गर्ने, अथवा मैले ल सपोज 3000 जुन क्यारेक्टरलाई मैले ट्रङ्केट गर्ने। र नेक्स्ट भनेको अब हाम्रो अगेन यस्तै गरेर मैले यहाँ चाहिँ के डिफाइन गर्नु पऱ्यो भने अर्को एउटा फिल्टर डिफाइन गर्नु पऱ्यो, त्यसको नेम चाहिँ मैले ट्रङ्केट भनेर डिफाइन गर्छु र भ्यालु भनेको हाम्रो छँदैछ र नेक्स्ट हाम्रो भनेको आर्गुमेन्ट हामीले पठाउनुपर्छ। सो अहिलेको लागि चाहिँ मैले मैले यहाँ के दिएँ भने नम मात्रै दिएँ। सो अब नम गरेर त्यो उताबाट जुन भ्यालु आउँछ त्यो भ्यालुको चाहिँ अब हामीले कहाँसम्म पठाउनु छ भने फर्स्टदेखि कहाँसम्म नमसम्म मात्रै हामीले डिस्प्ले गराउनु छ भने अब यसरी पनि हामीले ट्रङ्केट भन्ने यसले चाहिँ हाम्रो कति इन्डेक्ससम्म डिस्प्ले गराउँछ त भन्दाखेरि 300 इन्डेक्ससँग हामीले डिस्प्ले गराउँछ। तर यो 300 छैन जस्तो लाग्न सक्छ तपाईँलाई। सो काउन्ट गर्नुभयो भने त्यति नै आउँछ, स्पेसेसहरूलाई पनि त्यसले इन्डेक्स क्यालकुलेसन गरेको हुन्छ। त्यो भएर यसरी हामीले कस्टम फिल्टरहरू पनि हामीले डिफाइन गर्न सक्छौँ, कस्टम टेम्प्लेट ट्यागहरू पनि डिफाइन गर्न सक्छौँ। आई होप तपाईँले यसको बेटर अन्डरस्ट्यान्डिङ भयो होला। सो अरू हाम्रो यति सबै कुराहरू हामीले डिफाइन गरिराख्नु पर्दैन, ज्याङ्गोले बिल्ट इन नै हामीलाई प्रोभाइड गर्छ। लगभग हामीलाई थुप्रै फिल्टरहरू थुप्रै ट्यागहरू हामीलाई प्रोभाइड गर्छ, तर कहिलेकाहीँ यो जुन यसले प्रोभाइड गर्ने जुन ट्यागहरू छ, जुन फिल्टरहरू छ, यो हाम्रो लागि कहिलेकाहीँ सफिसियन्ट हुँदैन। हामीले आफ्नो कस्टम पनि बनाउनु पर्ने हुन्छ। त्यो भए हुनाले चाहिँ हामीले यसरी हामीले कस्टम बनाउन सक्छौँ। त्यो कस्टम बनाउने आइडिया मैले तपाईँलाई दिइसकेँ। ओके, सो अब यसमा हामीले जति पनि अब यसमा हामीले अरू लजिकहरू पनि दिन सक्छौँ। जस्तो डेटाबेससँग रिलेटेड अपरेसनहरू गर्नु पऱ्यो भने त्यो कन्डिसनमा पनि हामीले गर्न सक्छौँ। एउटा पाइथन मोड्युल हो भनेपछि अब तपाईँले बुझ्न सक्नुहुन्छ कि यभित्र हामीले जति पनि ज्याङ्गोसँग रिलेटेड अपरेसनहरू छ त्यो सबै कुराहरू पर्फर्म गर्न सक्छन्। ओके, सो थ्याङ्क्स फर वाचिङ र नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को टपिकमा कुरा गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट भिडियो।